मैले के छ डाम्ना अल्ले चल्यो होइन आमा हो साङ्लो बुरो त पाडे बुरुले त अवसरै पाएको रहेनछ त साङ्लो बुरो पुरै सोमारीमा गएर त एकै फुलमा चाहिँ झ्याप हुनु पर्यो भनेको कि पाण्डुहरू पुरै फाक हुने गरिदिने हो नि त अब एकदम दुःख थियो दाईको मेरीबासी हेर्नको लागि पनि घाँस काटेर ल्याउनु पर्ने गोबर स्वर दिनुपर्ने मान्छेको तपाईँले दिएको ठुलो योगदानसँग म एकदम खुसी छु होइन मलाई कसैले पनि त्यति गरेका थिएनन् होइन अब तपाईँहरूले मलाई यत्रो गर्नुभयो दर्शकहरू बिना त हामी एक पाइलो नि बाँध्न सक्दैनौँ म एउटा ओझेलमा परेको मान्छे एउटा पीडित मान्छेलाई तपाईँहरूले माया गरिदिनु भयो भोलिको दिन मेरो भिडियो हेरिदिनु भयो तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो सही गली खबरलाई पनि सब्सक्राइब गरिदिनु भयो हेरिदिनु भयो मेरो भिडियो पनि हेरिदिनु भयो अझ धेरै माथि तपाईँहरूको एउटा भिडियो हेरिदिनाले मेरो जिन्दगी बन्छ भने हेरिदिनुहोस् धन्यवाद सागर खड्का मेरो हजुर तपाईँ एकदम अहिले पछिल्लो समय अलिकति भनौँ न आफ्नो क्यारेक्टरमा होइन एकदम चर्चा परिचर्चन भइरहेको छ के हो यसको कारण चाहिँ अब मैले चाहिँ मिडिया फिल्डमा धेरै वर्ष चाहिँ सङ्घर्ष गरेँ तिन चार वर्ष सङ्घर्ष गर्दा पनि मेरो केही पनि उपलब्धि भएन होइन मैले सोचे जस्तो आफूले खोजे जस्तो क्यारेक्टर पाइनँ होइन त्यही भएर पनि मलाई एकदम दुःख छ पीडा छ अब त्यो पीडा र वेदना छ भित्र आफ्नो मनमा छ होइन बिहानदेखि बेलुकासम्म बिहान 6 बजी गएको मान्छे बेलुका 6 बजीसम्म चाहिँ उभिएर बसिरहँदा अनि मैले आफूले सोचेको क्यारेक्टर नपाउँदा मेरो दुःख मेरो पीडा मैले चाहिँ म यत्रो सपना बोकेर आएको मान्छे मेरो सपना चाहिँ सक्सेस गर्न मैले सकिनँ होइन पाइनँ अनि अब त्यही भएर नै मलाई एकदम दुःख छ दुःख लागिरहेछ बच्चैदेखि पनि दुःख पाएँ अब अहिले पनि दुःख पाउँदा त एकदम पीडा भइरहेछ मनमा एकदम गाह्रो भइरहेछ होइन अब कसरी चाहिँ म बढ्ने अगाडि बढ्ने एकदम हुन्छ नि अब दिमागलाई पनि एकदम होइन म अब यत्रो त मैले दुःख गरेँ अब अझै पनि मेरो दुःखको दिन कहिले नसकिने रहेछ बच्चादेखिको दुःख अहिलेसम्म मैले चाहिँ पाएको त्यो क्षण अब होइन बच्चादेखि अब ठुलो मान्छे यत्रो भइसक्दा पनि अब मेरो आफ्नो कला आफ्नो चाहिँ भगवान्लाई दिएको एउटा चाहिँ त्यो गिफ्ट होइन मैले चाहिँ सही ठाउँमा राम्रो ठाउँमा कुनै पनि ठाउँमा एउटा चाहिँ मेरो एकदम भ्यालुलेस भनौँ न अब त्यो भएन त्यही सदुपयोग नहुनुको कारण के थियो कारण त अब यो संसारमा सबैले खुट्टा तान्ने प्रवृत्ति हुँदो रहेछ होइन अब चलेको मान्छे मात्रै चाहिँ अगाडि बढ्ने नचलेको मान्छेहरूलाई चाहिँ कसैले वास्ता नगर्ने मतलब नगर्ने कि त्यसको आफ्नै छोरो हुनु पऱ्यो कि त्यसको आफ्नै भतिजो हुनु पऱ्यो कि त्यसको आफ्नै नातेदार मान्छे हुनु पऱ्यो होइन त्यही भएर पनि मलाई एकदम दुःख लागिरहेछ अब कोही पनि नभएको मान्छेको अब एकदम आर्थिक अवस्थादेखि लिएर सबै अवस्था एकदम कमजोर भएको मान्छेको चाहिँ यो संसारमा केही रहेनछ जस्तो लाग्छ क्या मलाई अब यो संसारमा चाहिँ म बाँच्नुको नै केही अर्थ छैन जस्तो हुन्छ नि अब त्यो टाइपको चाहिँ मलाई त्यस्तो फिल आउन लागेको छ कि अब मैले चाहिँ यो संसारमा मेरो आफन्त हुन्छ नि अब मेरो फिल्डको मान्छे मैले सोचेको मेरो सपना मेरो बोकेको सपना होइन धन सम्पत्ति भन्दा पनि मेरो हुन्छ नि अब आफैले चाहिँ म संसारमा यो काम गरेर देखाउँछु म चाहिँ यो गर्छु त्यो ट्यालेन्टेड भइकन पनि अब हुन्छ नि मसित क्षमता भइकन नै मैले आफ्नो अवसर नपाएर एकदम दुःख लागिरहेछ तपाईँ 4 वर्ष जति त मिडिया फिल्डमा हिँडिसक्नु भएको छ हजुर तैपनि तपाईँ बिचको समयमा अलिकति भनौँ न बाहिरिनु भएको छ कारण के थियो कारण चाहिँ अब यो संसारमा चाहिँ किनभने मान्छेहरू सबै आफ्नै सोचका आफ्नै प्रविधिका हुँदो रहेछन् कसैलाई सहयोग नगर्दा रहेछन् अनि आफ्नो मान्छे भए मात्रै सहयोग गरिरहेछन् अब अरू बाहिरको मान्छेलाई चाहिँ यसलाई चाहिँ अगाडि ल्याउन हुँदैन यसलाई चाहिँ पछाडि नै राख्नुपर्छ यो मान्छे चाहिँ अगाडि आयो भने फेरि ऊ गर्छ अब किनभने त्यो हुँदो रहेनछ अब मलाई चाहिँ कसै म त्यत्रो 3-4 वर्षसम्म लाग्दाखेरि मलाई चाहिँ भाइ अब हुन न भाइ तिमी चाहिँ एउटा गर न त तिम्रो चाहिँ क्षमता छ त्यो भनेर मलाई कसैले पनि प्लेटफर्म दिनु भएन होइन अब एउटा प्लेटफर्म चाहिँ अब एउटा निरज दाईले चाहिँ त्यो एउटा तामाङको क्यारेक्टरमा युट्युबको सिरियलको लागि मात्रै चाहिँ मैले एकदम रिक्वेस्ट गरेर दाईले चाहिँ त्यति मेरो चाहिँ गुनासो सुनिदिनु भएको छ त्यसमा म खुसी छु होइन त्यो क्यारेक्टर पनि मैले चाहिँ राम्रो ठाउँमा सदुपयोग गर्न पाएँ भने भोलिलाई देशलाई एउटा नयाँ युग एउटा चाहिँ नयाँ चाहिँ दिन सक्थेँ भन्ने चाहिँ मलाई लागिरहेछ गर्छु पनि मसित क्षमता पनि छ भोलिको दिनमा म गरेर देखाउँछु पनि तर म कलाकार बन्नको लागि मैले चाहिँ बरु म ढल्सोर्न पनि रेडी छु तर म यो कलालाई कहिले छोड्ने थिएन मार्ने छैन मेरो कला चाहिँ मर्न दिने छैन म त्यो भनेर लागिरहेको छु कलाकारिता क्षेत्रमा होइन तपाईँ अब लागि परिरहनु भएको छ कलाकारहरूबाट कतिको साथ सहयोग मिल्यो घर परिवारबाट कतिको साथ सहयोग मिल्यो तपाईँको आर्थिक अवस्था के छ यसमा डिटेलमा भनिदिनुहोस्
कलाकारहरूबाट त अब त्यस्तो सपोर्ट मिलेको भए त अहिले हजुरहरूसम्म म यो मेरो आफ्नो गुनासो त पोख्नै सक्दिनँ थिएँ. अब जति गर्नुभएको छ थोरै मात्रामा मेरो चाहिँ आफ्नो आफ्नो क्यारेक्टर मैले आफूले भने जस्तो चाहिँ पाएको छुइनँ होइन. यो काठमाडौँमा धेरै सङ्घर्ष मेरो आफन्त पनि नभएर नि होला सायद मेरो त्यो क्षेत्रमा कोही नभएर चाहिँ म अगाडि बढ्न अब नसकेको पनि होला होइन. अब किनभने आफूसित क्षमता हुँदाहुँदै पनि आफ्नो क्षमतालाई चाहिँ लुकाएरै राख्नुपर्ने दबाएरै राख्नुपर्ने अब त्यसमा अगाडि बढ्न सकेन. किनभनेदेखि भोलिको दिनमा चाहिँ मैले एउटा देशमा एउटा राम्रो काम गरेँ भने सच्चा नागरिक बन्यो भने अब मेरो आफन्त परिवार अब आर्थिक अवस्था पनि कमजोरै भएर होला होइन. अब किनभने घरको जेठोछोरी जिम्मेवारी सबै आफैमा छ होइन. अब किनभने घरको अब किनभने बिहान बेलुका भात त खानु पऱ्यो होइन. कलाकार क्षेत्र कलाकारै बन्छु भनेर हिँडेर भात खान पनि सम्भव छैन. किनभनेदेखि अब सङ्घर्ष छ दुःख छ. अब त्यहाँ कसैले बोलाउँछन् बोलायो भने अब बिहानदेखि बेलुका बिहान 6 बजी बोलायो भने बेलुका 6 बजीसम्म राखिदिन्छन्. एउटा एउटा बल्ल बल्ल दियो भने पनि अब एउटा डाइलग बल्ल बल्ल त्यो पनि अब माया लागिदिन्छन् नलागे पनि त्यो पनि दिँदैनन् होइन. त्यस्तो त्यस्तो सङ्घर्ष रहेछ त्यस्तो दुःख रहेछ. त्यो त्यो दुःख पनि भोग्यो तैपनि म हारेको छुइनँ. तर भोलिको दिनमा अझ योभन्दा राम्रो गरेर देखाउँछु. दर्शकबिनहरूको माया पाएँ भने अझ राम्रो गरेर देखाउँछु. हजुरहरू बिनाको जिन्दगी हामीलाई अपुरो छ. हजुरहरूको एउटा भिडियो हेरिदिएर हजुरले एउटा लाइक गरिदिएर हजुरले एउटा सेयर गरिदिएर मेरो जिन्दगी बन्छ भने मेरो जिन्दगीलाई बचाइदिनुहोस्. म देशको एउटा ठुलो देशको देशलाई चाहिँ एउटा चाहिँ राम्रो एउटा चाहिँ राम्रो देशलाई देश विदेशसम्म चिनाउन सक्ने एउटा सफल कलाकार बन्नको लागि चाहिँ दर्शककै हातमा छ होइन. दर्शकको बिना चाहिँ हाम्रो जीवन अपुरो छ. किनभनेदेखि म एउटा सङ्घर्ष गरेको एउटा गरिब परिवारको मान्छेलाई तपाईँहरूले साथ दिनुभयो भने तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने भोलिको दिनमा अझ अगाडि बढ्छु भन्ने मलाई एकदम विश्वास छ, आत्मविश्वास छ. अब कतिसम्म माया गर्नुहुन्छ, कतिसम्म प्रेरणा दिनुहुन्छ मलाई होइन, मेरो कलालाई कतिसम्म मन पराइदिनुहुन्छ. क्यारिकेचर गर्ने त आफ्नो ठाउँमा छ, त्यो भनेको एउटा आफ्नो ट्यालेन्टै देखाउने हो. मेरो आफ्नै कला पनि छ. अब त्यो क्यारिकेचरबाट पनि मलाई चाहिँ एउटा चाहिँ प्लस पोइन्ट मलाई चाहिँ अब दाईहरूको सम्मान, दाईहरूले गरेको अग्रज दाईहरूले गरेको एकदम ठुलो त्यो योगदान योगदानलाई चाहिँ मैले गर्न पाउँदा त्यसमा नि खुसी छु. किनभने मैले आफ्नो भगवान्ले दिएको चाहिँ त्यो कहीँ कुनै कुनै ठाउँ गएर सिकेको पनि होइन, कुनै ठाउँमा गएर चाहिँ मैले ऊ गरेको पनि होइन, आफूले मनदेखि सोचेर हेरेर टिभी हेरेर जानेको कुरा होइन. त्यही भएर चाहिँ मलाई एकदम त्यही लागिरहेछ. गर्छु पनि भोलिको दिनमा म कलाकार बन्नको लागि कसैले ढल छोडिदिए त म त कलाकार बन्छस् ढल छोडिदिए भने पनि पैसा आउँछ भने किनभने म कलाकार बन्नको लागि त बिहान बेलुका भात छाड्न त भात खानालाई त कमाउनु पऱ्यो होइन, बिहान बेलुका भात खानालाई कमाउनु पऱ्यो. त्यही भएर चाहिँ म कलाकार बन्नको लागि ढल छोड्न पनि रेडी छु. सर्वप्रथम तपाईँको अहिले यो तामाङको एउटा तामाङको जुन तपाईँले क्यारी भनौँ न एक्टिङ गरिरहनु भएको छ तपाईँ एकदम त्यो विषयले पनि धेरै तपाईँहरूको तपाईँको भ्युज पनि आएको छ म अब फेसबुकबाटै होइन. सर्वप्रथम तपाईँको यही तपाईँको यहीबाट सुरु म चाहिँ तामाङको चाहिँ मैले त्यो अब त्यो युट्युबमा चाहिँ दाइले चाहिँ निरज दाईको सहयोगले एउटा क्यारेक्टर गरेको थिएँ. त्यो क्यारेक्टर मन पनि पराइदिनु भएको थियो होइन. त्यो चाहिँ यस्तो टाइपको क्यारेक्टर माथि माथि लेकमा म जाँदा नकली कान्छीलाई भेट भएको अलिकति माया प्रीति लागो थियो ग्याम्बो जात्रो पेट भएको लेकबाट बेसी झारे छ कान्छ लेकमा त भोटिने मात्रै देखेको थियो बेसीमा त बाहुनी पनि देखेको छु गार्नु चाहिँ गार्छ आफू त तामाङको छोरो है राक्षी पनि खान्छ छ्याङ पनि खान्छ रागको फुल पनि खान्छ त छेत्रीको छोरोले के खान्छ है गार्नु चाहिँ गार्छ आफू तैँले त खाँसीको अन्डा खान्छ. त्यसै गरेर अब तपाईँलाई अरू क्यारिकेचरहरू कुन कुनको आउँछ होइन सरस्वती रूपमा चाहिँ तपाईँले म चाहिँ हामीलाई धुर्मुज दाईलाई एकदम सम्मान गरेर उहाँको ठुलो फ्यान पनि हो होइन. उहाँसित भेट्ने सम्भव मेरो अहिलेसम्म पुगेको छैन तर भगवान्ले साथ दियो भने उहाँ दाईको चाहिँ एउटा त्यत्रो सङ्घर्ष गर्नुभयो, दाईले त्यत्रो योगदान दिनुभयो कला क्षेत्रलाई, त्यत्रो चाहिँ उहाँले त्यत्रो बस्ती बनाउनु भयो. दाईलाई नै सपोर्ट गर्न चाहन्छु म पनि होइन. दाई जस्तै दाईकै ठाउँमा दाईले माया गरिदिनु भयो भने दाईसँगै चाहिँ सङ्घर्ष गरेर हिँड्न चाहन्छु. किनभने दाईको त्यत्रो सम्मान, त्यो प्रतिष्ठान, त्यो दाईले गरेको योगदान होइन, म पनि भोलिको दिनमा चाहिँ राम्रो चाहिँ एउटा चाहिँ मैले सोचेको आफ्नो कला क्षेत्रमा मैले गर्न पाएँ भने म पनि गर्न सक्छु, गर्छु पनि होइन. भोलिको दिनमा म आफू नाङ्गेर भए पनि देशको लागि एउटा चाहिँ नयाँ देशलाई चाहिँ एउटा राम्रो चिज दिन सक्छु, त्यो क्षमता छ मसँग. दाईलाई सम्झेर दाईको एउटा चाहिँ खड्काजीकै क्यारिकेचर गर्छु होइन. अग्रज दाई मेरो एकदम सीताराम कटेल दाई धुरुम्स दाईको ससुराली गएको सासुआमा जय सामान सासुआमाले एक पाउ मासु ल्याउनु भएको छ है. झोलालेको छुट्टै छ, भुटमा छुट्टै छ, ग्रेभी छुट्टै छ, म त खाना खाना होइन
त्यति बेला आफ्नो पेन्ट गरेछु टोइलेटमा खान गएको हुँ टोइलेटमा पानी छैन हेर्नुहोस् है पानी छैन हुन्ना कुटा बारीका पाटा पुग्यो हेर्नुहोस् ढ्याप्पै छ ढ्याक्कै छ टोइलेट बस्यो बारीका पाटा हेर्नुहोस् पानी छैन एउटा पाठेर स्वाटै ल्याएर सोरेको भन्छु जी सिस्नु परेछ सिस्नु परेछ टाक्काभरि फोक्नै फोका धुर्मुस दाईलाई सम्झ धुर्मुस दाईको म सरस्वती सबै गर्छु पहिला सुरुमा होइन मुस्कान भाषाको है कस्तो कुरो गरेको भनेको गुटी हाँस्ने मुटर हाँसेरै मर्ने भयो को पत्रकारले भनेको कुरो नै सही हो भनेको हामी जस्तो गरिब दुखीलाई कसैले हेर्दैन कसैले हेर्दैन गुटी हाँस्ने मुटर हाँसेरै मर्ने भयो क अनि त्यसपछि अर्को चाहिँ हाम्रो धुर्मुस दाई कि खडानन्द गुरु नारायणम पत्रकार बाबु हात ल्याउनुहोस् त यता तपाईँ साह्रै राम्रो मान्छे हुनुहुन्छ यो शुक्रको घर घर राहुमा बस्छ बाबु हेर राहुको घर घर केतुमा बस्छ केतु र शनिको बेदमा एकदम दरो भिरान्त हुन लागेको छ शनि दशाले तपाईँलाई साह्रै छुन लागेको तर केटी चाहिँ असाध्यै राम्रो पाउने योग छ तपाईँको कस्तो भन्नुहुन्छ नि अहिले श्रृङ्खला खतिवटा भन्दा नि राम्री हरिओम तसे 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 नारायणौ नारायणौ अब श्रृङ्खला खतिवटा पनि राम्री भन्दै कस्तो भन्नुहुन्छ भनेदेखि हिँड्दा खुट्टा नभए कि बाँदरको जस्तो पुछार भयो कि हात्तीको जस्तो सुँडो भयो कि बाघको जस्तो चाल हो कि तँभन्दा राम्रो पाउनु त अनुहार पनि गतिलो हुनु पऱ्यो नि पत्रकार त्यस्तो छ हरिओम तसे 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 नारायण नारायण तँ श्रृङ्खला खतिवटा भन्दा नि राम्ररी केटी मिलाइदिन्छु कि बाबु तिमीलाई जब गर्नको लागि 108 जब गर्नको लागि 1050 भए खडानन्द गुरुलाई चढाउँदो बाबु नारायणम नारायणम नारायण त्यसै गरी नेक्स्ट त्यसपछि नेक्स्ट चाहिँ अब धुर्मुस दाई कि आइते भएको झुम्री साह्रै राम्री चाहिँ भन्छु म साह्रै राम्री भर नुहाइन भन्छु म आई झुम्री अहिले बलात्कार हुन्छ भन्छु म आई झुम्री धेरै राम्री नहो भन्छु म यहाँ त स्वभावतिर गरिहाल्छ भन्छु म त्यस्तो भइसक्यो भन्छु म आई न्याय पनि पाइँदैन भन्छु म आई झुम्री यो टाइपको होइन अनि त्यसपछि अनि एकदम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको एउटा सानो क्लिप होइन उहाँले देशमा सबै पार्टीहरूको एकता हुनुपर्छ भन्ने मेरो विश्वास छ भोलिको दिनमा राजा आउने सल्लाह छ भन्दै हिँड्नुभएको छ राजाको चाहिँ हामी झ्याली पिट्छौँ भन्ने हाम्रो विश्वास छ होइन फुइ के भन्न खोज्नुभएको तपाईँले राजा सजा आउँदैन हामी नै हो देश चलाउने भोलिको दिनमा देश विकास हुन्छ तर सबैको घरमा ग्यास लाइन पनि ल्याइन्छ पाइप लाइन पनि ल्याइन्छ अहिलेसम्म केही ल्याउन सकेको छैन भन्ने हाम्रो विश्वास छ होइन के भन्न खोज्नुभएको त्यसपछि हाम्रो प्रचण्डज्यूको उठेर गर्नुपर्छ केपीज्यूले उठाएको मैले प्रश्न पनि ठिकै हो मैले त्यसमा हामीले बडो सूक्ष्म रूपले हेरेका छौँ मैले देशमा धेरै आतङ्क फैलिएको छ मैले भन्ने हामीलाई लागिरहेछ मैले मेचीदेखि महाकालीसम्म मैले मुढा पनि तर्साइयो मैले झ्याली पनि पिटियो तैपनि मैले अहिले सफलता हासिल गर्न सकेको छैन भन्ने हामीलाई लागिरहेछ मैले यत्तिकैमा हाम्रो जिन्दगी जाँदैन मैले भोलिको दिनमा मैले देशमा विकास गर्छौँ मैले अगाडि बढ्छौँ तर अहिलेसम्म केही पनि नेपाल काज लाउन सकेको छैन मैले हरियो लठ कम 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 त्यसै गरी अर्को त्यसपछि सम्माननीय स्वर्गीय सुशील कोइरालाज्यूको उहाँलाई एकदम सम्मान गर्दै हामी संविधान सभा देशलाई उक्त रूपले अगाडि बढाउँदै अहिले मैले संविधान सभाको कार्यान्वयन गरेको छु भएको छु म स्वर्गबाट हेरिरहेको छु देशमा कुनै विकास हुन सकेको छैन त्यस्ता घटना भइरहेका छन् मेरो आत्माले
शान्ति पाउन सकेको छैन तर शान्ति पाउनु पर्छ भन्ने मेरो विश्वास छ त्यसपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको एउटा चाहिँ एउटा दिउँ भाइ र बहिनो इसीलिए हम नेपाल आया है इसीलिए हमारा मनमा है आपके देश में बड़ा बड़ा भयंकर मोटा मोटा आदमी है मोटा आदमी ले बना दिया सारा देश खा दिया भारा इसीलिए हमारा मनमा है सुरक्षा कर्मी के सुरक्षा देना चाहिए भाई और बहनों एक लड़की के लड़का तो नहीं हो सका इतना नेपाल के नाकाबंदी करके देश लाई डुबाना चाहता है इस पछि हाम्रो तक्मिन दाइको हौ लाखी हामी भनेको इमान र देश प्रेस्टिज भएको मान्छे सानैदेखि हामी भनेको गुटुङटुङ लाएर आफूले आफूभन्दा ठुलो आत्मीले भनेको मान्ने बानी कि हौ लाखी अब हामी जाँदै थियो गुटुङटुङ लाएर जाँदै थियो अब साइकलमा होस् बाइकमा होस् प्लेनमा होस् गाडीमा होस् झल्कै छेउमा बस्ने बानी कि हौ लाखी गुटुङटुङ लाएर झल्कै छेउमा बस्ने बानी हौ प्लेनको पनि झल्कै छेउमा बसेको थियो कि हौ आफूभन्दा ठुलो आत्मीले भनेको मान्ने बानी लुहान फाल्नु पऱ्यो भनेर भन्नु तल अथा समुद्र हौ लाखी गोन्द्रेङ आम पालेको आधी जिउ जमिनमा आधी जिउ पानीमा आफूले बोकेको बन्दुकले पछाडि लाऊ कि त ब्याजी पल्टनेहरू कसरी झर्दो रहेछ भनेर हेरेको त बिस्तारै डोरी तानेर झर्दो रहेछ अब हाँस्ने बेला भयो नि त नाति आ मिडिया मैले के छ डाम्ना अल्ली चल्ली होइन साह्रै राम्रो भएर बस्नुभएको छ मिडिया मैले यसो हामी जस्तो गरिब दुखीलाई अवसर नपाएकालाई पनि माया गर्नु पऱ्यो नि त होइन कहाँबाट अवसर नपाएको गरिब दुखीको त यहाँ ठाउँ छैन नि होइन मिडिया मैले डाम्ना त्यसपछि बलेज्यूको आमा हो साङ्लो बुरो त्यो पाँडे बुरोले त अवसरै पाएको रहेनछ त त्यसलाई चाहिँ कुनै एउटा सिरियलमा लगेर पुरै डबकाको तालमा भित्रै दिनु पऱ्यो नि त क्रिएट साङ्लो बुरो पुरै सोमारीमा गएर त एकै फुलमा चाहिँ झ्याप हुनु पऱ्यो भनेको कि कसैले पत्दैनन् सोलमारीमा गइन्छ हल्का टुच्चो लाइन्छ गोजी बर ट्याप सोलमारीमा ज्याप पाण्डुहरू पुरा फाक हुने गरिदिने हो नि त अब त्यसपछि हाम्रो बग्लाको दाइको अब के खानु त गिन्ती तपाईँले क्यारिकेचर गरिसक्नु भयो होइन तपाईँले राम्रोसँग गर्न सक्नुहुँदो रहेछ के तपाईँले यो प्र्याक्टिस गरेर गरेर गर्नुभएको कि यो चार वर्षको अन्तरालमा बिचतिर हराउनु भएको थियो होइन मैले चाहिँ काहीँ पनि प्र्याक्टिस गरिनँ होइन मेरो गाउँमा एकदम दुःख थियो दाइको मेरीबासे हेर्नको लागि पनि घाँस काटेर ल्याउनु पर्ने गोबर स्वर दिनुपर्ने मान्छेको त्यसपछि घाँस नकाटी मेरीबासे भन्ने सिरियल पनि हेर्न नपाइने एकदम दुःखको क्षण थियो होइन त्यसपछि मैले चाहिँ कलाकारी क्षेत्रलाई एकदम दुःख गर्दै त्यसपछि काठमाडौँ आएँ काठमाडौँको अन्तरालमा केही गर्न सकेन त्यसपछि सप्तरीको रूपनगरमा गएँ त्यहाँ बसेर चाहिँ दुई चार वर्ष त्यहाँ बसेर भाँडा माझ्दै बिस्तारो आफ्नो सङ्घर्ष गर्दै पढेँ होइन दुःखको क्षण छ मैले दुःख त के भनौँ अब मेरो घर परिवार पनि त्यति राम्रो छैन बुवाले सानैदेखि हामीलाई त्यति माया गर्नु भन होइन अब उहाँले अर्कै परिवारसँग सम्बन्ध जोड्नु हो हाम्रो चाहिँ वास्ता खोजी हामी भोकै नाङ्गै लवस्तै हिँड्दै दुःख पाउँदै दुःखको क्षणहरू भोग्दै चाहिँ तपाईँको अब सप्तरीको रूपनगर बसेर एउटा चाहिँ इन्सपेक्टर साहबले शिव पोखरेल भन्ने इन्सपेक्टर साहबले उहाँलाई मलाई ठुलो सहयोग गर्नुभयो उहाँले चाहिँ उहाँलाई
उहाँको घरमा मेरो बुवा उहाँलाई हेर बस म अनि त्यसपछि पढ भनेर उहाँले त्यति प्लेटफर्म दिनु त्यहाँबाट चाहिँ म अझ त्यहाँ पनि नाटकहरू गर्ने ऊ गर्ने त्यहाँको सबैले मन पराउने अनि तिमीले चाहिँ भविष्यमा केही गर्छौ तिमीले चाहिँ अगाडि बढ भनेर काठमाडौँमा आएँ काठमाडौँमा पनि कसैले पनि मलाई सहयोग गर्नु भन होइन चार पाँच वर्ष भाडा माझेर बस्दा त पीडा त पीडै हुन्छ दुःख छ हजुर अब कसैले पनि माया नगरेको हुँदा मलाई एकदम दुःख छ अब किनभने तपाईँहरूले म एउटा गरिबलाई चाहिँ एउटा चाहिँ तल परेको मान्छेलाई तपाईँहरूको यो सही घली खबरले यत्रो मेलाई यत्रो सङ्घर्ष पूर्जन मैदानमा मलाई सहयोग गरिदिनु भयो मेरो म एउटा पीडित मान्छेलाई तपाईँहरूले यत्रो ठुलो प्लेटफर्म दिनुभयो एकदम खुसी छु तपाईँहरूसँग म एकदम खुसी छु होइन मलाई चाहिँ तपाईँहरूले दिएको ठुलो योगदानसँग म एकदम खुसी छु होइन मलाई कसैले पनि त्यति गरेका थिएनन् होइन अब तपाईँहरूले मलाई यत्रो गर्नुभयो दर्शकहरू बिना त हामी एक पाइलो पनि बाँध्न सक्दैनौँ म एउटा ओझेलमा परेको मान्छे एउटा पीडित मान्छेलाई तपाईँहरूले माया गरिदिनु भयो भोलिको दिनमा मेरो भिडियो हेरिदिनु भयो तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो सही गली खबरलाई पनि सब्सक्राइब गरिदिनु भयो हेरिदिनु भयो मेरो भिडियो पनि हेरिदिनु भयो अझ धेरै माथि तपाईँहरूको एउटा भिडियो हेरिदिनाले मेरो जिन्दगी बन्छ भने हेरिदिनुहोस् तपाईँहरूसँग म तपाईँहरू दर्शक भनेको मेरो लागि भगवान् हो होइन भगवान्को त म कसरी पूजा गर्न सक्छु र होइन मलाई त्यति पीडा छ तपाईँहरूको साथ बिना म होइन एक पाइलो पनि अगाडि बढ्न सक्दिनँ होइन मलाई दुःखको क्षणहरू छ होइन अब मैले यत्रो सङ्घर्ष गर्दा पनि अब मलाई कसैले पनि मलाई त्यो गरिदिनु भएन होइन मलाई दुःख छ अब गर्न सकिनँ तपाईँहरूको माया तपाईँहरूको स्नेह तपाईँहरूले माया गरिदिनु भयो भने भोलिको दिनमा म अगाडि बढ्छु होला अब भोलिको दिनमा तपाईँहरूको सही गली खबरले गर्दाखेरि नै भएको दर्शकको सही गली खबर हेर्ने बस्ने दर्शकहरूले मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला होइन म एउटा ओझेलमा परेको मान्छे उहाँहरूले चाहिँ उहाँहरू पनि तपाईँहरूले पनि मलाई यत्रो प्लेटफर्म दिनुभयो हजुरहरू मेरो लागि भगवानै सर हुनुहुन्छ होइन भगवान्लाई भगवान्को पूजा आराधना कसरी म गर्न सक्छु र होइन म त्यति भन्न चाहन्छु किनभने म एउटा ओझेलमा परेको मान्छे कसैले मलाई साथ नदिएको मान्छे कलाकारी क्षेत्रमा लाएर पनि कसैले पनि मलाई ठाउँ नदिएको मान्छे तपाईँहरूले माया गरिदिनु भने त पक्कै अवश्य एक दिन मलाई अवसर पनि मिल्ला ठाउँ पनि मिल्ला हजुरहरूसम्म त्यो मैले भन्न पनि पाउँला होइन अब भोलिको दिनमा तपाईँहरूले देख्दाखेरि ए यो मान्छे यस्तो थियो अहिले म हामीले सहयोग गरेर भन्दा नि तपाईँहरूले भन्न पाउनुहुन्छ होइन म तपाईँहरूसँगै दर्शकसँगै आभारी छु दाईहरूको पनि सही गली खबरको दाई हाम्रो क्यामराम्यान दाई हाम्रो चाहिँ इन्टरभ्यू लिने दाईले पनि यत्रो एउटा गरिबलाई हुन्छ नि मान्छेलाई एउटा पीडामा परेको मान्छेलाई यत्रो दुःख सहयोग गर्नुभयो होइन एकदम खुसी छु होइन मलाई एउटा चाहिँ पीडामा छु मलाई यत्रो सहयोग गर्नुभयो म एउटा चाहिँ एउटा सानो परिवारकोमा सानो मान्छेलाई इन्टरभ्यू लिने मलाई मेरो भित्रदेखिको मनको कुरा खोल्ने अवसर दिनुभयो होइन तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु होइन तपाईँ यदि कुन कलाकारसँग चाहिँ काम गर्न तपाईँ इच्छुक हुनुहुन्छ होइन मलाई चाहिँ अब राम्रो एउटा चली अब हुन्छ नि अब कलाकारसँग भन्नाले मलाई हुन्छ नि राम्रो एउटा चलेको ठाउँ मेरो आफ्नै यही तामाङको क्यारेक्टर अथवा कुनै एउटा क्यारेक्टरमा चाहिँ मेरो जिन्दगी हुन्छ नि मैले चाहिँ देशलाई एउटा नयाँ युगमा हुन्छ नि मेरो आफ्नो प्रतिभा देखाउन पाएँ मलाई त्यही गर्व लाग्छ होइन दर्शकमा हजुरहरूकै साथमा छ सबै कुरा हजुरहरू बिनाको जिन्दगी अपुरो छ होइन तपाईँहरूले मलाई मेरो यति एउटा भिडियो हेरेर मेरो जिन्दगी बन्छ भने तपाईँहरूले हेरिदिनुहोस् भन्न त्यही एकदम भित्री मनदेखि भनेको छु हजुरहरूले हेरिदिनु पनि हुन्छ होला भन्ने आशा छ होइन त्यही भन्न चाहन्छु भोलिको दिनमा चाहिँ हजुरहरूको खबर हजुरहरू पनि उन्नति प्रगति हुँदै जाओस् होइन म एउटा गरिबको इन्टरभ्यू लिएर मान्छेले ठुलो प्रधानमन्त्रीको इन्टरभ्यू लिन्छन् होइन अब ठुल्ठुलो च्यानलहरूले ठुल्ठुलो अब ठुल्ठुलो चलेको मान्छेको लिन्छन् हामी जस्तो नचलेकोलाई न अवसर नपाएकोलाई अझ हामी जस्तो अवसर नपाएका मान्छेहरूको अझ लिँदै जानु होला होइन नयाँ नयाँ मान्छेहरूको लिनु होला भोलिको दिनमा त्यही भन्न चाहन्छु म तपाईँहरूलाई हामी जस्तो मान्छेहरूलाई चाहिँ तपाईँहरूले सहयोग तपाईँहरूको ठुलो योगदान छ होइन तपाईँहरू बिनाको जिन्दगी अपुरो छ त्यही भन्न चाहन्छु अन्त्यमा सही अलिक खबरबाट केही भन्न चाहनुहुन्छ म्यासेजहरू केही होइन मेरो इन्टरभ्यू हेरेर मलाई माया गरेर भोलिको दिनमा सब्सक्राइब गरेर उहाँहरूले चाहिँ अझ अगाडि बढाइदिनुहुन्छ भन्ने होला आशा छ आशा गरेको छु म एउटा सानो परिवारको मान्छे सानै दर्जाको मान्छे सानो ठाउँको मान्छे होइन अब किनभने हजुरहरूले माया दिनु भने एक दिन मेरो लक्ष्यमा म पुग्छु लक्ष्य पुरा गरेपछि हजुरहरूलाई भन्नेछु तपाईँहरूको मायाले गर्दाखेरि म यो ठाउँमा आइपुगेँ त्यही भन्न चाहन्छु हजुरहरूको च्यानल सही गली खबर पनि अझ राम्रो हुँदै जाओस् अझ बढ्दै जाओस् तपाईँहरूले यस्ता दर्शक बिनहरूको माया जित्दै जानुहोला अझ योभन्दा राम्रो हुन्छ नि अब यस्तै पीडितमा परेका मान्छेहरूको इन्टरभ्यू लिँदै जानुहोला ठुल्ठुलो मान्छेको त जसले पनि लिन्छ होइन हामी जस्तो मान्छेहरूलाई अगाडि बढाउँदै जानुहोला त्यही भन्न चाहन्छु दर्शकवृन्द साँच्चै नै बहुप्रतिभाका हाम्रा व्यक्ति हुनुहुँदो रहेछ यदि तपाईँहरूले एउटा यो हाम्रो सही गाली खबरको माध्यमबाट एउटा भिडियो हेरेर मलाई केही राहत मिल्छ भनेदेखि तपाईँहरूले
सही गाली खबरलाई लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस् धन्यवाद। थ्याङ्क यू।